नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी मानिसका जीवनमा हरेक चरणहरू पार गर्दै अगाडि बढिरहेका हुन्छौँ। जब हामी एउटा गर्भ अवस्थाबाट विभिन्न चरणहरूबाट एउटा युवा अवस्थामा आइसकेपछि एउटा दाम्पत्य जीवनमा बाँधिरहेका हुन्छौँ। भनिन्छ यहाँ एउटा रथको दुई पाङ्ग्राको उदाहरण हाम्रो समाजले दिने गर्छ। आज हामी त्यही एउटा रथको दुई पाङ्ग्राको कुराकानी गर्दैछौँ। जब एउटा रथ चलाउनको लागि दुई पाङ्ग्राको जति महत्त्व छ, मानिसको जीवन सञ्चालन गर्नको लागि, जीवनमा मानिसले प्रगति र उन्नति गर्नको लागि श्रीमानलाई श्रीमतीको आवश्यकता छ, श्रीमतीलाई श्रीमानको आवश्यकता छ। त्यसकारण एउटा जीवन चलाउनको लागि यहाँ पनि दुई पाङ्ग्राको एउटा जिन्दगी हामीले चलाउनु पर्नेछ। यो महत्त्वपूर्ण विषयवस्तु आज रहेको छ। भनिन्छ श्रीमान श्रीमतीले झुकिएर पनि यी गल्तीहरू नगर्नुस्। जीवनमा हामी जानेर होस् या नजानेर होस्, केही न केही जीवनमा गल्ती गरेकै हुन्छौँ। त्यही गल्तीबाट नै हाम्रो पारिवारिक विखण्डनहरू भइरहेका हुन्छन्। दाम्पत्य जीवनमा केही न केही असमझदारी र समस्याहरू भइरहेका हुन्छन्। त्यसकारण तपाईँ हाम्रो दाम्पत्य जीवन सहज र सरल तरिकाले अगाडि बढाउनको लागि श्रीमान श्रीमतीले झुकिएर भुलेर पनि गर्न नहुने गल्तीहरूको बारेमा आज कुराकानी गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक, लाइक, शेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीले देखाइरहेको मोबाइल नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब हामी ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छौँ। श्रीमान श्रीमतीले झुकिएर वा भुलेर पनि गर्न नहुने गल्तीहरूको बारेमा जानकारी दिन्छौँ। एक एक बुदागत हिसाबले म यहाँहरूको माझमा जानकारी दिन्छु। अन्त्यसम्म नआत्तिकन यो भिडियोलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा रहेको छ, श्रीमान श्रीमतीले झुकिएर वा भुलेर पनि गर्न नहुने गल्ती रहेको छ। विवाह पूर्वका कुराहरू कसैलाई पनि भन्ने र सुनाउने काम नगर्नुहोला। हामी जीवनमा कहिलेकाहीँ यस्तै हो, मनमान्य साथीलाई आफ्नो दाम्पत्य जीवनको बारेमा भन्दा के हुन्छ, आफ्नो विवाहभन्दा पहिलेको कुराहरू हामीले भन्दा के फरक पर्छ भनेर हामीले कसैलाई सुनाउने गरिरहेका हुन्छौँ। यसले हाम्रो दाम्पत्य जीवनमा केही न केही समस्या र विखण्डनहरू ल्याइरहेको हुन्छ। त्यसकारण कुनै पनि श्रीमानले विवाह पूर्वका आफ्ना कथा र कहानीहरू आफ्नो आत्मीय साथी भनेर पनि कसैलाई नभन्नुहोला। त्यसैगरी कुनै पनि श्रीमतीले आफ्नो विवाहभन्दा पहिलेका कुराहरू, प्रेम प्रसङ्गका कुराहरू, आफ्ना आन्तरिक कुराहरू नजिकको साथी हो भन्दा के फरक पर्ला भनेर भुलेर पनि यहाँले चाहिँ यो कुराहरू नभन्नुहोला। यसले गर्दा तपाईँको घरमा पारिवारिक केही समस्याहरू ल्याउन सक्छ। यसले गर्दा तपाईँहरूमा केही चिसोपन ल्याउन सक्छ। समाजमा केही खालका अप्रिय घटनाहरू घट्न सक्छन्। तपाईहरूलाई समाज, गाउँ ठहरमा अरूले हेर्ने चाहिँ त्यस्तो खालको दृष्टिकोणमा केही समस्या आउन सक्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। श्रीमान श्रीमतीले झुकिएर वा भुलेर पनि विवाहभन्दा पहिलेका कुराहरू कसैलाई पनि नसुनाउनुहोस् र भन्दै नभन्नुहोस्। त्यसैगरी दोस्रो कुरामा हामी राख्दैछौँ, श्रीमान श्रीमतीले झुकिएर पनि भुलेर पनि कसैलाई नभन्ने अर्को दोस्रो कुरा रहेको छ, शारीरिक सम्बन्धका कुराहरू कसैलाई पनि नभन्नुहोस्। शारीरिक सम्बन्धका कुराहरू भनेका यिनी व्यक्तिगत कुरा हुन्। आफ्नो मनको कुरा हो, मनभित्रका कुराहरू, आफ्नो तपाईँको व्यक्तिगत कुराहरू। शारीरिक सम्बन्ध कसरी भयो, शारीरिक सम्बन्धमा के चरणहरू तपाईँले चाहिँ पारहरू गर्नुभयो, यावत कुराहरू, यस्ता खालका सम्बन्धका कुराहरू, हाँसी ठट्टामा कहिलेकाहीँ साथीभाइको नजिकमा तपाईँले भन्दा के फरक पर्छ भनेर यस्ता कुराहरू गरिदिनु भयो भने पक्कै पनि तपाईँ यो श्रीमानले कुनै साथीभाइलाई भनिदिनु भयो भने तपाईँको दाम्पत्य जीवनमा खलबल आउन सक्छ। त्यसैगरी तपाईँ श्रीमतीले पनि कसैलाई भनिदिनु भयो, आफ्नो साथीलाई, आफ्नो श्रीमान र तपाईँ बीचको प्रेम सम्बन्धको कुराहरू, शारीरिक सम्बन्धको कुराहरू तपाईँले बाहिर भनिदिनु भयो भने यसले तपाईमा केही न केही नकारात्मक किसिमको प्रभाव पार्न सक्छ। त्यसकारण यी महत्त्वपूर्ण कुरा जानेर वा नजानेर, भुलेर वा नभुलेर, झुकिएर पनि श्रीमान श्रीमतीले गर्न नहुने दोस्रो गल्तीको रूपमा यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी हामी अर्को जानकारी दिन्छौँ, श्रीमान श्रीमतीले झुकिएर वा भुलेर पनि गर्न नहुने अर्को तेस्रो नम्बर गल्ती रहेको छ आर्थिक कुरा। आर्थिक कुरा कहिले पनि श्रीमान श्रीमतीले झुकिएर वा भुलेर, श्रीमानले पनि आफ्नो साथीभाइ
कुनै पनि नजिकको व्यक्तिहरूसँग भन्दा के हुन्छ भनेर कति कमाउनुहुन्छ, तपाईसँग कति पैसा छ, कति आम्दानी छ, घरभित्रको आर्थिक कुराहरू कहिले पनि नभन्नु होला। यसले गर्दा आर्थिकै कारण मान्छेका विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। त्यसकारण यस्तो खालको समस्याहरू नहोस् भन्नको लागि चाहिँ तपाईँले यी कुराहरू, व्यक्तिगत कुराहरू, आर्थिक कुराहरू चाहिँ बाहिर कहिले पनि भन्नु हुँदैन। त्यसै गरी आफ्नो श्रीमानले कति कमाउनुहुन्छ, कति आम्दानी भइरहेको छ, श्रीमानले विशेष गरेर आर्थिक जम्मा गरेका कुराहरू श्रीमतीले पनि आफ्नो नजिकको मान्छेहरू सम्झेर, आफ्नो रिलेटिभ सम्झेर कसैलाई पनि नभन्नु होला। यसले गर्दा भोलिका दिनमा समाजमा केही न केही नराम्रो अप्रिय घटनाहरू, केही समस्याहरू आउन सक्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसकारण यस्ता आर्थिक कुराहरू, यस्ता व्यक्तिगत कुराहरू, तपाईँले धन अर्थ उपार्जन गर्ने कुराहरू, तपाईँभित्र भएका धनी र गरिब का कुराहरू बाहिर राख्नुभयो भने यसले दाम्पत्य जीवनमा केही न केही समस्याहरू ल्याउन सक्ने हुन्छ। त्यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामी जोड्यौँ। त्यसैगरी म 4 नम्बरमा तपाईँको माझमा राख्दैछु, श्रीमान श्रीमतीले झुकेर वा भुलेर पनि गर्न नहुने चौथो गल्तीको रूपमा रहेको छ, व्यक्तिगत बानीका कुराहरू कहिले पनि बाहिर नभन्नुहोस्। श्रीमान श्रीमती बीचका आफ्ना व्यक्तिगत बानी र आचरणका कुराहरू हुन्छन्। त्यसकारण एउटा श्रीमान श्रीमती बीचमा के कुराहरू हुन्छ, सामान्य कुराहरू पनि बाहिर भन्ने, व्यक्तिगत कुराहरू पनि बाहिर भन्ने, यो बानीले गर्दा पक्कै पनि तपाईँहरूका यी कमी कमजोरीलाई तपाईँका आफ्ना साथी भनिएकाहरू, नजिकका भनेका व्यक्तिहरूले त्यही तपाईँको कमी कमजोरीलाई टेकेर भोलिका दिनमा केही नकारात्मक किसिमको प्रभावहरू पार्न सक्छन्, केही न केही समस्याहरू आउन सक्छ। त्यसकारण कहिले पनि श्रीमतीले श्रीमानको व्यक्तिगत कुराहरू, व्यक्तिगत बानीका कुराहरू आफ्नो नजिकको मन मिल्ने मान्छेसँग कहिले पनि नभन्नु होला। त्यसै गरी श्रीमानले पनि आफ्नो श्रीमती व्यक्तिगत बानी र आचरणका कुराहरू कसैसँग नभन्नु होला। आफ्नो इष्टमित्र, रिलेटिभ वा साथीभाइहरूसँग कहिले पनि भन्नु हुँदैन। यसले व्यक्तिगत कुरा र बानीका कुराहरू अरूसँग भनिदिनु भयो भने फलानाको यस्तो बानी छ रे, यो छ रे, त्यसले गाउँघरमा नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसकारण यो कुराहरू तपाईँले झुकिएर भुलेर पनि कहिले पनि नभन्नु होला। यो महत्त्वपूर्ण कुरा हामी राखिरहेका छौँ। आज हामी कुरा गरिरहेका छौँ श्रीमान श्रीमतीले झुकिएर वा भुलेर पनि गर्न नहुने गल्तीको बारेमा कुराकानी गरिरहेका छौँ। त्यसैगरी 5औं कुरा हामी तपाईँको माझमा राख्दैछौँ, श्रीमान श्रीमतीले झुकिएर भुलेर पनि नगर्ने अर्को महत्त्वपूर्ण गल्ती रहेको छ, पेसा व्यवसायका सम्पूर्ण कुराहरू कसैलाई पनि नभन्नुहोस्। भन्नुपर्छ तर सरल तरिकाले के काम गर्नुहुन्छ, यो काम गर्नुहुन्छ, तर त्यो पेसा व्यवसायमा के काम गर्नुहुन्छ, के गरिरहनु भएको छ, कति घण्टा ड्युटी गर्नुहुन्छ, हरेक कुराहरू। त्यसकारण यो पेसा व्यवसायका कुराहरू कहिल्यै पनि घरका आफ्ना व्यक्तिगत कुराहरू, सबै कुराहरू यहाँले चाहिँ बाहिर भन्नु हुँदैन। जब फलाना चाहिँ श्रीमानले त यस्तो काम गर्छ अरे, विदेशमा त यस्तो काम गरिरहेछ अरे भन्ने यस्तो खालको नकारात्मक भावना पैदा हुन्छ। फलानाको श्रीमतीले त यस्तो काम गरिरहेछ अरे। त्यसकारण श्रीमानले पनि आफ्नो श्रीमतीको पेसा व्यवसायको सम्पूर्ण जानकारीहरू दिनु हुँदैन। त्यसै गरी श्रीमतीले पनि आफ्नो श्रीमानको सम्पूर्ण जानकारीहरू दिनु हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसै गरी श्रीमान श्रीमतीले झुकिएर पनि भुलेर पनि गर्न नहुने अर्को महत्त्वपूर्ण गल्ती रहेको छ, परिवारभित्रका रहस्यमय कुराहरू भन्नु हुँदैन। सासूको बानी व्यवहार, ससुराको बानी व्यवहार, परिवारमा के कुराहरू पहिला चाहिँ भएका कुराहरू, त्यस्ता कुराहरू, परिवारभित्रका एउटा गुदी कुराहरू, रहस्यमय कुराहरू, त्यस्ता कुराहरू बाहिर भन्नु हुँदैन। कुनै पनि आफ्नो नजिकको मन मिल्ने साथी, रिलेटिभहरूलाई सबै कुराहरू गर्नु हुँदैन। त्यसकारण यस्ता कुराले गर्दा तपाईँको दाम्पत्य जीवन उम गति होइन कि उँधो गतितिर लिन्छ। तपाईँको दाम्पत्य जीवन एक रथको 2 पाङ्ग्रा होइन कि एक रथको एउटा पाङ्ग्रा मात्र हुन सक्छ। कसरी रथ तपाईँको चल्न सक्छ, विशेष ख्याल गरिदिनु होला। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। र त्यसै गरी हामी अन्तिम तपाईँको माझमा बताउँछौँ, श्रीमान श्रीमतीले झुकेर भुलेर पनि गर्न नहुने गल्ती भनेको अन्तिम रहेको छ, कुनै पनि भावी लक्ष्य र योजनाको बारेमा आन्तरिक कुराहरू बाहिरको मान्छेलाई नभन्नु होला। श्रीमानको भावी लक्ष्य के छ, योजनाहरू के छन्, यस्ता कुराहरू श्रीमतीले खास गएर कसैसँग भनिदिइहाल्ने, नजिकको मनमुटु मिल्ने साथी हो भने के हुन्छ भनेर भनिदिइहाल्ने, यसो काम गर्नुभयो भने भोलि केही न केही दुर्घटना निम्तिन सक्छ। यसले केही न केही समस्याहरू आउन सक्छन्। ती भावी योजना र लक्ष्यहरू तुछरापात हुन सक्छन्। त्यसकारण यस्ता कुराहरू कहिल्यै पनि तपाईँहरूले चाहिँ बाहिर गएर भन्नु हुँदैन। त्यसै गरी श्रीमानले पनि भावी लक्ष्य र उद्देश्यहरू, श्रीमतीका लक्ष्य उद्देश्यहरू के छन्, आफ्ना लक्ष्य उद्देश्यहरू के
कति छन् यस्ता कुराहरू पनि साथीभाइ नजिकको आफन्तसँग गएर यहाँले सुटुक्क भन्ने काम गर्नु हुँदैन। यसले गर्दा तपाईँको योजना अनुरूप अरूले काम गरेर तपाईँलाई पछाडि पार्न सक्छ। भोलि तपाईँका योजनाहरूलाई विफल बनाउनको लागि तपाईँका तिनी मान्छेहरू शत्रु बनेर आउन सक्छन्। त्यसकारण श्रीमान श्रीमतीले झुकेर पनि भोलिएर पनि गर्न नहुने यो महत्त्वपूर्ण अर्को गल्ती रहेको छ। भावी लक्ष्य र योजना कसैलाई पनि भन्नु हुँदैन। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? यस्तै महत्त्वपूर्ण जानकारी हामी यस कार्यक्रममा तपाईँलाई दिइरहनेछौँ। हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक, लाइक र सेयर गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095 98 095 60 557 मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी दाम्पत्य जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।